रिसले सबभन्दा पहिला भ्रम उत्पन्न गर्छ, भ्रमले मस्तिष्कमा असर गर्छ र मस्तिष्कमा असर भएपछि व्यक्तिको तर्कको क्षमता घट्छ, तर्कमा ह्रास आउँछ अनि त्यसपछि व्यक्तिको पतनको सुरुवात हुन्छ। अर्थात् क्रोधले व्यक्तिलाई पतनको बाटोमा लान्छ, सफलताबाट असफलताको बाटोमा ल्याउँछ। यो गीताको उपदेश हो। तर मित्रहरू, रिसले व्यक्तिलाई मस्तिष्कमा मात्रै होइन मुटुमा पनि धेरै नराम्रो असर गर्न सक्छ। 2 वर्ष अगाडिको एउटा घटनाबाट म आजको एपिसोड सुरुवात गर्न चाहन्छु। हस्पिटलमा कसैसँग मेरो डिस्कसन पर्यो। कुनै विषयवस्तुमा मलाई मन नपरेको कुरा जब आएपछि मलाई रिस उठ्नु स्वाभाविक थियो, रिस उठ्यो। त्यो वार्तालापमा अप्रिय शब्दहरूको प्रयोग भएको थिएन। एउटा पढे लेखेको व्यक्तिमा जुन डिस्कसन हुन्छ त्यही स्तरको डिस्कसन थियो, तर रिस म एग्रेसिभ भएको थिएँ। त्यो वार्तालाप पश्चात जब म घर आउन लागेको थिएँ, मलाई केही अप्ठ्यारो असहज अनुभव हुन थाल्यो, केही सिम्टम्सहरू देखा पर्न थाल्यो र मलाई गाडी चलाउने बेलामा मलाई देब्रेतिर छातीमा असहज हुन थाल्यो। घर आउने बित्तिकै म खाना खानुभन्दा अगाडि रिसले हार्टमा कस्तो असर गर्छ भने एकछिन कम्प्युटर खोलेर म हेर्न थालेँ। मेरो नजर एउटा 2015 प्रकाशित एउटा रिसर्चमा मेरो पर्यो, जुन युरोपियन हार्ट जर्नलमा प्रकाशित एउटा रिसर्च थियो। त्यसमा रिस उठेको व्यक्तिहरूमा हार्ट एट्याक हुन सक्छ भनेर जुन देखाएको थियो। अनि त्यसमा एउटा 1-2 यस्तो कुराहरू थियो कि जसले मलाई सोच्न चाहिँ बाध्य पुर्यायो। अनि मैले तुरुन्तै केही दिनभित्रै मैले आफ्नो परिवारका मेम्बरहरू र केही क्लोज साथीहरूलाई इकट्ठा गरेर मैले एउटा कार्यक्रम गरेँ, जसमा मैले रिसले मुटुमा र स्वास्थ्यमा कसरी असर गर्दो रहेछ भने मैले प्रस्तुत गरेँ, एउटा स्पिच प्रस्तुत गरेँ। र त्यो सेमिनारको त्यो सिएमईको केही अंश म आज यहाँ तपाईँहरूको सामनेमा राख्न चाहन्छु। मलाई आशा छ तपाईँहरू अन्त्यसम्म यो भिडियो अवश्य हेर्नुहुनेछ। एउटा ठुलो स्टडी 13,000 बढी वयस्कहरूमा गरिएको एउटा स्टडी, जुन एरिक स्टडी, ब्लक मुटुमा ब्लकेज हुने व्यक्तिहरूमा गरिएको स्टडीले के देखाएको छ भने बढी रिसाउने व्यक्तिमा मुटु रोग भन्नाले हार्ट एट्याक र मस्तिष्कघातको खतरा 2-3 गुणासम्म हुँदो रहेछ। अस्ट्रेलियाको सिडनीमा गरिएको एउटा रिसर्चमा जुन 2006-2012 हार्ट एट्याक भएका व्यक्तिहरूमा जुन रिसर्च गरियो, सोधियो उनीहरूलाई कि तपाईँलाई यो हार्ट एट्याक हुनुभन्दा अगाडि 24 घन्टाभित्र रिस उठेको थियो कि थिएन। अनि 2.2% व्यक्तिमा के देखियो भने उनीहरूलाई हार्ट एट्याक हुनुभन्दा अगाडि रिस उठेको रहेछ, एकदमै धेरै रिस उठेको रहेछ। अनि के देखाएछ भने हार्ट एट्याक भएको व्यक्तिमा जुन रिसको तीव्रता हुन्छ, जसलाई धेरै रिस उठ्यो, उनीहरूलाई कम रिस उठ्ने भन्दा 8 गुणा तुलनात्मक रिस्क हुँदो रहेछ हार्ट एट्याक हुने। भन्नाले यदि तपाईँलाई धेरै अचानक रिस उठ्यो भने तपाईँलाई हार्ट एट्याक हुन सक्छ। तर मलाई यो रिसर्चभित्र भएको एउटा कुराले अत्यति सोच्न चाहिँ मलाई बाध्य बनायो कि त्यो रिसका घटनाहरू कस्तो बेलामा उठेको थियो। 29% अवस्थामा परिवारका मेम्बरहरू बीचमा रिस उठेर मान्छेलाई हार्ट एट्याक भएको रहेछ। भन्नाले श्रीमान श्रीमती दाजुभाइ छोराछोरी यस्तो परिवारका सदस्यहरूमा रिस उठेको रहेछ। त्यसपछि मित्रहरूसँग, वर्किङ प्लेसमा काम गर्ने ठाउँमा र त्यसपछि ड्राइभिङ गर्ने बेलामा ट्राफिकमा मान्छेलाई रिस उठेर हार्ट एट्याक भएको रहेछ। भन्नाले यो कुराले मलाई के लाग्यो भने हामी एकदमै भनौँ न साधारण एउटा परिवारमा कुनै माहौल बिग्रियो र कसैलाई हार्ट एट्याक हुनु भनेको त्यो एकदमै नराम्रो कुरा रहेछ। हामी जो रिस उठायो उसलाई नै नराम्रो लाग्न सक्छ कि हार्ट एट्याकको कारण ऊ नै हो भन्ने अवस्था पनि आउन सक्छ। त्यसैले तपाईँको मनमा उठिरहला कि यो एउटा व्यक्तिमा कसरी हार्ट एट्याक हुन सक्छ रिस उठेर मात्रै। कुनै पनि हार्ट एट्याकको घटना जब हामीहरू हेर्छौँ केसहरू, त्यसमा मेजोरिटी केसमा एउटा ट्रिगर पोइन्ट हुन्छ, ट्रिगर इभेन्ट हुन्छ, उत्तेजना। जस्तै रिसले तपाईँलाई हार्ट एट्याक गर्न सक्छ भने केही कारणले तपाईँलाई रिस उठ्छ। त्यसैले हार्ट एट्याक पनि केही कारणले भएको हुन्छ, जस्तै कसैलाई इन्फेक्सन, संक्रमण, विशेष गरेर फोक्सोको संक्रमण भएपछि वृद्धहरूमा विशेष गरेर,
वा कहिले काहीँ इमोशनल अपसेट भयो भने, कहिले काहीँ एकदम स्ट्रेसको वातावरण भयो भने, कहिले व्यक्तिले औषधि छोडिदियो भने हार्ट अट्याक हुन सक्छ, त्यसै गरी रिस मात्रै उठेर पनि कसैलाई हार्ट अट्याक हुन सक्छ। तर यसको मेकानिजम के हो? रिस उठ्दैमा हार्ट अट्याक सबैलाई हुन्छ भने पनि छैन, तर मेकानिजम के हो, कसरी यसले हार्ट अट्याक निम्त्याउन सक्छ? के देखिन्छ भने तपाईँको हार्ट अट्याक भएको बेलामा व्यक्तिलाई, जब यो हार्ट डिजिजको बिरामीलाई रिस उठ्यो भने उसलाई हार्ट अट्याक हुने सम्भावना एकदम बढी हुन्छ। मुटु रोगको जोखिममा भएको व्यक्तिहरूलाई रिस उठ्यो भने हार्ट अट्याकको सम्भावना बढी हुन्छ। जस्तै कसैलाई मधुमेह, उच्च रक्तचाप, धुम्रपान सेवन गर्ने, उच्च कोलेस्ट्रोल भएको व्यक्तिलाई रिस उठ्यो भने उसलाई हार्ट अट्याकको खतरा बढी छ। तर कहिलेकाहीँ पूर्ण रूपले स्वस्थ व्यक्ति, तपाईँ हामी जस्तो स्वस्थ व्यक्तिलाई पनि हार्ट अट्याक हुनसक्छ। अब यो तथ्य अलि पत्याउन गाह्रो छ, तर रिसर्चले प्रमाणित गरिसकेको कुरा हो र यसको डेफिनेट मेकानिजम पनि छ, वेल प्रुभेन मेकानिजम छ, कसरी रिसले एउटा हेल्दी व्यक्तिलाई हार्ट अट्याक गर्न सक्छ। अब प्याथोफिजियोलोजीमा जाँदाखेरि रिस उठ्ने बित्तिकै हाम्रो शरीरमा विभिन्न किसिमका हार्मोनहरू, रसायनहरूको उत्पादन हुन्छ, जुन हामी फिल पनि गर्छौँ। हामीलाई गर्मी लाग्ने, हातहरू काम्ने, अलिकति असहज अनुभव हुन थाल्छ, त्यो हार्मोनहरूको कारणले हो। जस्ट जुन क्याटेकोलामाइन्स हामी भन्छौँ, जुन एड्रेनर्जिक रेस्पोन्स भनिन्छ, त्यो हार्मोनहरूको स्तर एकदम बढ्यो भने त्यसमा के हुन्छ भने हजुरको त्यो हार्ट रेट बढाउने, ब्लड प्रेसर बढाउने र मुटुका रक्त नलीहरू र विभिन्न रक्त नलीहरूलाई साँगुरो बनाउने, अनि यो साँगुरो बन्न साथ त्यसमा क्लटिङ टेन्डेन्सी पनि बढाउँछ यो रिसले, अनि रक्तको प्रवाहमा टर्बुलेन्स आउन थाल्छ। अनि यसको रिजल्ट के हुन्छ भने मुटुको रक्त नलीहरूमा जुन कोलेस्ट्रोल लेयर बाई लेयर जमेको हुन्छ, त्यो रक्त नलीहरू जुन प्ल्याक भनिन्छ हाम्रो भाषामा, त्यो प्ल्याक रप्चर हुन्छ। भन्नाले जुन मुटुको रक्त नलीमा कोलेस्ट्रोल जमेको ठाउँमा यो रिसको कारणले जुन रिएक्सन छ त्यसको कारणले त्यो प्ल्याक रप्चर हुन्छ। रप्चर भएपछि त्यहाँ क्लट जम्छ, अलरेडी रिसको कारणले क्लटिङ टेन्डेन्सी बढेको हुन्छ, रि क्लट बन्छ। क्लट बनेपछि मुटुको रक्त नली बन्द हुन्छ र व्यक्तिलाई हार्ट अट्याक हुन्छ। भन्नाले अब तपाईँ सोच्नुहुन्छ, होइन, कोलेस्ट्रोलको प्ल्याक सबैमा हुन्छ कि हुँदैन? रिसर्चले देखाएको छ कि 15 वर्षको व्यक्तिमा पनि, 20 वर्षकोमा पनि, 40 वर्षकोमा पनि, सबै लगभग सबै व्यक्तिमा अलिअलि कोलेस्ट्रोलको लेयर चाहिँ मुटुको रक्त नलीमा हुन्छ नै, र यो फुट्न बेर लाग्दैन। एउटा सानो इन्सिडेन्ट, एउटा ब्याड इन्सिडेन्ट, एउटा ब्याड मोमेन्ट, एउटा ब्याड डिस्कसन, एउटा ब्याड इभेन्टले एउटा व्यक्तिको लाइफ कहाँबाट कहाँ जान्छ, भन्नाले पुरै लाइफ ट्रान्सफर हुन सक्छ। तपाईँलाई त्यो रिसको इभेन्ट नभएको भए तपाईँकोलाई कहिले पनि जीवनमा कहिले पनि हार्ट अट्याक नहुने पनि अवस्था हुन सक्थ्यो, तर एउटा सानो इभेन्टले हार्ट अट्याक ट्रिगर गर्यो। अब यसमा हामीलाई के लाग्छ भने हामी कसैको हार्ट अट्याकको कारण नबनौँ। रिसर्चले के देखाएको छ भने परिवारका मेम्बरहरू नै हार्ट अट्याकको कारण हुनसक्छ, साथीहरू नै हार्ट अट्याकको कारण हुनसक्छ। यदि मलाई यो कुरा थाहा छ भने म कहिले पनि यस्तो काम गर्दिनँ, म कसैलाई रिस उठाउनको म कारण हुन चाहदिनँ, म कसैको हार्ट अट्याकको कारण हुन चाहदिनँ। र म आफू पनि जब मलाई रिस उठ्छ म के बुझ्नु पर्यो, यो रिस त मलाई नै हार्म गर्छ। बुद्धको उखानमा, गौतम बुद्धको उखानमा के लेखेको छ भने यदि तपाईँ रिस भनेको एउटा बर्निङ चारकोल हो, एउटा कोइला, आगोको कोइला हो, जुन तपाईँ अरूमाथि थ्रो गर्न चाहनुहुन्छ, थ्रो गर्नुभन्दा अगाडि तपाईँको आफ्नै हात चाहिँ पोल्छ। भन्नाले जब यो कुराहरू, जब हामी डिस्कसन भयो, मलाई नलेज भयो, अनि तपाईँलाई विश्वास नलाग्ला, मेरो म धेरै रिसाउँथेँ, मलाई पर्फेक्ट कुराहरू, मलाई रिस उठ्ने धेरै कारणहरू हुन्थ्यो, तर आजको दिनमा मेरो 75-90% मलाई मेरो रिस हडायो। म केही अहिले पनि मलाई रिस उठ्छ केही कारणले, केही नराम्रो सुन्ने बित्तिकै मलाई पनि प्रभावित गर्छ, र म तुरन्तै त्यसको अल्टरनेटिभ सोल्युसनमा जान्छु। म रिसाउन खोज्दिनँ, म रिसाउने बित्तिकै मलाई लाग्छ कि होइन दिस इज नट गुड भनेर म तुरन्तै चेन्ज गर्छु। र मेरो स्वभाव आज यस्तो भइसकेको छ कि कोही मान्छे रिसाएको देखेपछि मलाई दया लाग्छ, ऊ दयाको पात्र लाग्छ, मैले दया गरिदिनुपर्छ ऊ माथि, किनभने मेरो आँखाले, मेरो दिमागले के देखिरहेछ भने ही इज एट रिस्क अफ डेभलपिङ हार्ट अट्याक अर स्ट्रोक। भन्नाले मलाई लाग्यो भने यदि म बुद्धिमान छु भने उसलाई त त्यो जोखिमबाट बचाइदिनु मेरो धर्म हो, र म यो गर्छु पनि, म कम्प्रोमाइज गर्छु, उसको रिस शान्त हुन्छ। भन्नाले हाम्रो जीवन यस्तो हुनुपर्छ कि हाम्रो परिवारमा माहौल यस्तो हुनुपर्छ, भने हाम्रो काम गर्ने ठाउँमा माहौल यस्तो हुनुपर्छ कि हामी चाहिँ काम, त्यो रिसको रिजन चाहिँ हामी चाहिँ हुनु भएन।
त्यसैले मलाई लाग्छ यो भिडियोलाई तपाईँ अवश्य आफ्नो रिसाहा साथीहरूलाई अवश्य पठाउनुहुन्छ, शेयर गर्नुहुन्छ र कसैलाई यो ठुलो दुर्घटना नचाहिने दुर्घटनाबाट बचाउन कोसिस गर्नुहुन्छ जस्तो लाग्छ। इफ यु क्यानट चेन्ज द सिचुएसन यु मस्ट चेन्ज द वे यु पर्सिभ इट। तपाईँ आफूलाई परिवर्तन गर्नुहोस्। यदि तपाईँ त्यो रिस उठाउने कुरालाई यदि तपाईँ बर्दाश्त गर्न सक्नुहुन्न भने तपाईँ आफ्नो व्यवहार आफ्नो कामलाई नै तपाईँ चेन्ज गर्नुहोस्। तपाईँलाई रिस उठ्दैन। एङ्गर डजन्ट सल्भ एनिथिङ, इट बिल्ड्स नथिङ बट इट क्यान डिस्ट्रोय एभ्रिथिङ। त्यसैले साथीहरू यो कुरालाई यो मेसेजलाई तपाईँले प्रवाह गर्नुहुन्छ र धेरैलाई यो अनावश्यक मुटु रोगको जोखिमबाट बचाउन मद्दत गर्नुहुन्छ। शुभरात्रि।